हामी चाहिँ चन्द्रगढीबाट धनकुटासम्मको यात्राको लागि यहाँ डाफी बस वेटिङ गरिरहेको छ। Today we are going to Hilek. Pakri Bas Janchu. Bangur Farm Bersu. Pakri Basko. Bakara Farm Bersu. Macha Farm Bersu.
रमाइलो लाग्यो राम्रो छ लिचीहरू रातै पाकेको छ मकै कोही पाक्नु आँटेको छ कोही धन्चमर आउँदै रहेछ राम्रो लाग्यो।